ल हाम्रो लाउरे घर जाँदै हुनुहुन्छ हैन यहाँनिर चाहिँ गाइज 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 हेर्नु होला गाइज नेपाल फ्लाइट आज र कतार डुवा टु केटिएम को फ्लाइट छ है सो ल शुभयात्रा राम्रोसँग जानु होला है ल ल राम्रोसँग जानु होला फर्केर आएपछि फेरि भेटिहाल्छ नेपालबाट आउँदा टन्न कुसेली लिनु होला है ल 3 नम्बर होइन पासपोर्ट टिकट छ नि टिकट आइडी सँगै राख्नु तीनटा चिज चाहिँ गेट पास त छैन नि कहीँको गेट पास छोड्दा फेरि क्यान्सल हुँदैन नि पछि बसिरहेको गेट पास उतै बुझाएर होला ल लाग्यो हामी चाहिँ सुन्नुनीबाट पनि सिधा लाग्छ नलागे नि लाग्यो गाइस कतारको एयरपोर्ट हो फाइनली चाहिँ कतारको एयरपोर्ट है